कोई भो को नपरोस् कोई भोक मरोस यो शब्द नारामा सुन्न जति मिठो लाग्छ व्यवहारमा कार्यान्वयन गर्नु त्यति नै चुनौतीपूर्ण छ तर सङ्घीय राजधानीको बालाजु क्षेत्रका युवाहरूले कोरोना कहरका बेला एकजुट भएर यसलाई चरितार्थ गरेका छन् स्थानीय जय महङ्काल युवा समूहले लकडाउन र निषेधाज्ञाको यो एक सय बिस दिनमा सडकमा रहेका व्यवारिसे मान्छेहरूलाई निरन्तर खाना खुवाउँदै आएको छ लकडाउनको एक सय बाह्र दिनसम्म खाजा खाने पैसा बचाएर भोकै रहेका सर्वसाधारणहरूलाई खाना खुवाउने अभियानमा लागेको समूहले बीचमा केही समय पैसा अभावका कारण अभियान नै बन्द गर्नु पर्यो दोस्रो पटकको निषेधाज्ञापछि मानिसहरू भोकै भएको देखेर पुनः सुरु गरिएको महङ्काल युवा समूहका सामाजिक अभियन्ता मनिष बिका बताउँछन् चैत्र बाइसकोदेखि छत्तर साल चैत्र बाइसकोदेखि सुरु गरेको अनि सुरु गरेपछि अब लकडाउन भइरहेको लकडाउन हुनेसम्म हामीले एक सौ बाह्र दिनसम्म निरन्तर खुवायौँ एक सौ बाह्र दिनसम्म खुवाएपछि अब लकडाउन खुकुलो भयो लकडाउन खुकुलो भएपछि अब हामीसँग आर्थिक सहयोगहरू पनि आर्थिक खाद्यान्नहरू पनि अब कम जुट्न थालेपछि अब हामीले हामी सक्दो हाम्रो तर्फबाट पनि लगाइसक्यौँ लगाइसकेपछि पनि अब नहुँदै नभएपछि अनि बर बन्दै गर्ने स्थिति आयो बन्दै गर्ने स्थिति आएपछि हामीले बन्द गऱ्यौँ अनि त्यसपछि अब बिस बाइस दिन बन्द गऱ्यौँ बन्द गरेपछि अब स खुकुलो हुँदाहुँदै एक्कासी निषेधाज्ञा लाग्यो निषेधाज्ञा लागेपछि अब हामीले देख्यौँ यहाँनिर एक हप्तासम्म पर्ख्यौँ एक हप्ता पर्खेपछि अब यहाँनिर अब सडकमा जुन अल्पत्र पर्नुभएको मानिसहरू जुन घर नघाट हुनुहुन्छ सडकमै बास उहाँहरूको कोही छैन जुन समाजबाट पनि उहाँहरू हुन टाढा हुनुहुन्छ उहाँको कुनै उहाँहरूको कुनै गन्दी छैन हाम्रो समाजमा हाम्रो सरकारको लिस्टमा उहाँहरूको कुनै गन्दी छन् यस्ता मानिसलाई चाहिँ हामीले जुन खाना खुवाइरहेको छौँ अधिकांश युवाहरूमा जोस छ तर गलत आन्दोलन र भड्कावमा युवाहरू लागेको उनको दुखेसो छ भोकभोकै सडकमा मर्ने स्थिति आउँदासम्म सरकारले खासै वास्ता नगरेको उनको भनाइ छ कोरोना प्रभावका कारण रोजगारी गुमाएका अधिकांश मानिसहरू यति बेला सडकमा बास बस्न बाध्य छन् एक गाँसको आसमा रहेकाहरूको भोक मेटाउन आफ्नो खाजा खर्चबाट जुटाएको रकमले नपुगेपछि समूहले विभिन्न संस्थाहरूको सहयोग मागेर खाना खुवाउँदै आएको छ युवाहरूले गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि अब समाजसेवा गर्ने देश धर्मको बारेमा पनि चिन्ता गर्ने तर समाजसेवा कसरी गर्ने त भन्दाखेरि अब समाजसेवा युवाहरू आक्रोश <Sanctolidate> जो को जो छ तर आक्रोश भएर होइन हामीले कर्म गरेर देखाउनु पऱ्यो हामीले गरेको केही कुराहरू अरूलाई राम्रो खालको म्यासेज आओस् उनीहरूले पनि केही सिकोस् बरु यस्तो भोकाहरूलाई खुवाउने समाजमा राम्रो काम गर्ने देशलाई पनि बरु नाम चिनाउने यस्तो खालको कर्महरू गर्ने चाहिँ हामीले सोच गऱ्यौँ अनि उहाँहरूले अब लुट्दै लुटे दिउँसो लुटेको देखेपछि हामीले अनि उहाँहरूलाई अब यसरी हुँदैन खुवाउनु पर्छ भनेपछि अनि हामीले सबैले फेरि अब एकपल्ट जुट्यौँ जुटौँ सबैलाई गुहारौँ हात जोडौँ सबै सङ्घ संस्थाहरूसँग हात जोडौँ भनेपछि सबैले अब

ज्याला मजदुरी गर्ने हुन्छ सडक बालबालिका जुन घरमा नघाट अब सडकमै बास छ उहाँहरूको कुनै घर छैन घाट छैन समाजबाट अब उहाँहरूको कुनै गन्ती छैन समाजभन्दा बाहिर हुन्छ हो त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले अब खाना खुवाइरहेछौँ हामीले चाहिँ अब यहाँनिर बिहान र बेलुका खाना खुवाउँछौँ हजुर बिहानको साढे बजे अनि बेलुकाको साढे बजे जस्तै अब पहिला चाहिँ अब पशुपतिनाथ रत्न पार्क बिजिमल थापाथली हनुमान ढोका हामीले विभिन्न ठाउँमा खयौँ सँगसँगै नभएपछि हामीले विभिन्न शाखा हाम्रो साथीभाइहरू अब कलङ्कीमा कोटेश्वरमा दुनियाँ ठाउँमा हुनुहुन्छ सबै ठाउँमा भएपछि भनेर हामीले ठाउँ थाम ठाउँमा कोही हाम्रो धारणा भनेको चाहिँ रोग रोगले भन्दा भोकले कोही पनि नमरौँ हाम्रो हाम्रो देशमा रोगले भन्दा पनि भोकले मान्छे मर्ने अवस्था भएकाले यो अभियानमा लागेको उनले बताए खाना अभियान सुरु गर्दै गर्दा सहयोग गर्ने सङ्घ संस्थाहरूको कारणले यो अभियानमा निकै टेवा पुगेको उनले बताए अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई अब भनौँ न विभिन्न सङ्घ संस्थाहरूले दिइराख्नु भएको छ जस्तै अब नेपाल प्रहरी श्रीमती सङ्घले दिनुभयो हामीलाई सैनिक प्रहरी सैनिक श्रीमती सङ्घले अब टोखा नगरपालिकाको मेयर साहबले दिनुभयो त्यस्तै अब विभिन्न मान्छेहरू जस्तै हामीले खाना खुवाइरहेको सडकमै हामीले खाना खुवाइरहेको ठाउँमा पनि आउनुहुन्छ मान्छेहरूले हामीलाई यस्तो तपाईँहरूको कर्म देखाएर सहयोग गर्न मन लाग्यो हामी सहयोग गर्न सक्छौँ भन्नुहुन्छ सक्छौँ भन्दाखेरि उहाँहरूले आएर यहाँनिर पनि मेरो तर्फबाट दुई दुईवटा चामल तिनबाट चामल पकाइदिनुहोस् मेरो अब कसैको नाममा भन्नुहुन्छ कसैको के नाममा भन्नुहुन्छ यसरी नै हामीले जुटाइरहेको छौँ खुला आकाशमुनि खाना खुवाइरहेका उनीहरूलाई पानी परेको समयमा खाना खुवाउन भने निकै मुस्किल पर्ने गरेको छ सीमित स्रोतका कारण कागजको प्लेटमा खाना खुवाउनु परेको उनले बताए सरकारी निकायबाट एउटा निश्चित ठाउँमा टेन्टको व्यवस्था गरिदिने हो भने युवा समूह नै खट्ने उनको भनाइ छ जय महङ्काल युवा समूहको यो अभियानमा इच्छुक इच्छुकदाताहरूले सहयोग समेत गर्न सक्ने विकाले बताए अब हामीलाई यस अभियानमा हाम्रो कर्म देखेर सहयोग गर्न इच्छुक विभिन्न सङ्घ संस्था तथा मानिसहरूले हामीलाई हाम्रो सम्पर्क नम्बर छ अनि सँगसँगै ब्याङ्क खाताहरू पनि छ हजुर हाम्रो सम्पर्क नम्बर चाहिँ अन्ठानब्बे एकचालिस अडसट्ठी सैँतिस सैँतिस अनि त्यसपछि अर्को चाहिँ अन्ठानब्बे अठार जिरो आठ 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 एकानब्बे अनि हामीलाई नेपाल ब्याङ्क लिमिटेडको खातामार्फत खाता मार्फत जय महाकाल युथ ग्रुप खाता छ हाम्रो त्यसमा चाहिँ खाता नम्बर जिरो पाँच जिरो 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 एक जिरो छ आठ सात आठ छ छ अनि छवटा जिरो एकमा पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ लकडाउनको समयमा अधिकांशको रोजगारीसँगै रोजीरोटी समेत गुमेको छ देशलाई सराप्नु मात्रै र निरर्थक आन्दोलन गर्नुको सट्टा दुई छाक टार्न धौ, धौ पर्ने सर्वसाधारणको हातमुख जोड्ने अभियानमा लागेको यो युवा समूह आशीर्वाद र सम्मानको पात्र बनेको छ